साथीहरु सुन्दर यो घर देखिरहनु भएको छ हो यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ भिडियो अन्तिमसम्म हेर्नु होला घर धनीको सम्पर्क नम्बर यसको मूल्य यो कहानी रहेको छ सम्पूर्ण कुरा तपाईले थाहा पाउनुहुनेछ आदरणीय दर्शकबिन नमस्ते स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु मेरो नाम शंकर अधिकारी हो साथीहरु तपाईले दृश्यमा एउटा घर देखिरहनु भएको छ अहिले चाहिँ भने यो मकलबारीको पुल देख्नुभयो जोरपाटीबाट अलिकति अगाडि बढे पछाडी यो मकलबारीको पुलबाट अलिकति पुल नतरिकन हामी चाहिँ अलिकति अगाडि बढ्यौँ भनेदेखि यो नवीन पार्टी प्यालेसमा आइपुग्दछौँ साथीहरु र यो नवीन पार्टी प्यालेसबाट चाहिँ अलिकति अगाडि बढ्यो भनेदेखि चाहिँ हाम्रो बिक्रीमा रहेको घर यहाँनिर रहेको छ अथवा यो खोलाको करिडोरबाट लगभग 7-8 किता नजिक रहेको छ है त यो ठुलो बाटोबाट चाहिँ नजिकै रहेको छ अथवा चाहिँ जोरपाटी चोकबाट पनि नजिकै रहेको यो घर चाहिँ बिक्रीमा आएको छ यदि तपाईँहरू जोरपाटीतिर घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि उपयुक्त हुनसक्छ भिडियो अन्तिमसम्म हेर्नुहोला माथि सोलारदेखि लिएर गएर पानी ट्रिटमेन्ट पानी 24 घन्टा पानीको सुविधा भएको सबै कुराहरू म बताउनेछु तपाईँलाई भिडियोलाई स्किप नगरिकन हेर्नुहोला यो पछाडिपट्टिको दृश्य देखाइरहेको छु साथीहरू र यो पछाडिपट्टि साइडमा पनि 4 फिटको बाटो रहेको छ है त तिनतिरबाट खुल्ला रहेको छ कतैबाट पनि घाम नछेक्ने ठाउँमा रहेको छ एकैछिन हेर्दै जानुहोला घरको भित्रका दृश्यहरू पनि देखाउनेछु यहाँनिर 4 फिटको बाटो रहेको छ है साथीहरू अथवा दुईवटा घरको बिचबाट पनि बाटो छ तिनतिरबाट खुल्ला रहेको छ साथीहरू एकदमै राम्रो ठाउँमा रहेको छ है त बौद्ध जोरपाटीतिर घर खोज्नेहरूको लागि यो घर उपयुक्त हुनसक्छ एकैछिन हेर्दै गर्नुहोला म तपाईँलाई घरभित्रका दृश्यहरू पनि देखाउनेछु हेर्न सक्नुहुन्छ तपाईँले अहिले चाहिँ एउटा तला र माथि 2 कोठा गरेर चाहिँ लगभग 6 कोठा चाहिँ भाडामा दिनुभएको छ भने माथि अरू कोठामा चाहिँ आफै बसिरहनु भएको रहेछ अहिले भाडा पनि साथीहरू 30,000 रुपियाँ मासिक भाडा पनि आइरहेको रहेछ है त म यसको सम्पूर्ण जानकारी दिनेछु घरको पहिला सुरुमा सर र दृश्य हेरौँ साथीहरू यहाँनिर तपाईँले देखाउँदैछु यो बाटो रहेको छ बाटो 10 फिटको बाटोमा रहेको छ साथीहरू र साइडबाट पनि 4 फिटको बाटो रहेको छ कुनै पनि घरसँग जोडिएको छैन अथवा 3 दिएर घरसँग जोडिएको छैन भनौँ यो स्ट्यान्डर्ड गेट तपाईँले यहाँनिर पाउनुहुनेछ भने यहाँनिर पार्किङको लागि यति स्पेस यहाँनिर रहेको छ है त बाइकहरू मजाले पार्किङ गर्न सकिन्छ र ट्याक्सीहरूसम्म पार्किङ गर्नको लागि पनि मजाले पुग्छ यो घरको इन्ट्रान्स चाहिँ यहाँबाट पनि एउटा इन्ट्रान्स रहेको छ भने अर्को चाहिँ हामी यतापट्टि साइडबाट पनि चाहिँ जान सक्छौँ यहाँबाट पनि इन्ट्रान्स रहेको छ म एकैछिनमा देखाउनेछु पहिला सुरुमा म यतापट्टि साइडमा पनि चाहिँ 4 फिटको बाटो भएको हुँदा चाहिँ यहाँनिर पनि एउटा गेट राखिएको छ तपाईँले देख्न सक्नुहुन्छ है त टाइलहरू तलसम्म तपाईँले सबै देख्न सक्नुहुन्छ पछाडिपट्टिको दृश्य देखाएँ अब म भित्र छिर्छु साथीहरू र यहाँबाट म भित्र छिर्दैछु र यो तल फ्लोरमा चाहिँ 4 कोठा 4 कोठा चाहिँ अहिले रेन्टमा गएको हुँदा मैले यसको चाहिँ कुनै पनि कोठाहरूको दृश्य देखाउने छैन माथि गएर देखाउनेछु साथीहरू यो चाहिँ 3 आना 1 पैसा 1 दाम क्षेत्रफलमा बनेको घर हो है त यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4 कोठा देख्नुभयो भने यतापट्टि साइडमा चाहिँ बाथरुम यहाँनिर रहेको छ साथीहरू गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 को यो जोरपाटी अपाङ्ग हस्पिटलबाट त्यसको अपोजिट साइडमा हामी अलिकति भित्र छिरिसके पछाडि चाहिँ हाम्रो यो नवीन फुड लेन पार्टी प्यालेस रहेको छ हो त्यसैबाट नजिकै रहेको यो घर चाहिँ बिक्रीमा रहेको छ टोटल 11 कोठा रहेको छ साथीहरू है त मास्टर बेडरुम सहितको रहेको छ भने म सेकेन्ड फ्लोरमा आइपुगेको छु र यहाँनिरको एउटा कमन बाथरुम देखाइरहेको छु एकदमै राम्रो घर छ साथीहरू एकदमै रिजनेबल रेटमा पनि आएको छ है त मूल्य पनि म एकैछिनमा बताउनु छु यतापट्टि साइडको 2 कोठा भाडामा गएको छ साथीहरू र यतापट्टि साइडको जुन यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले यसमा चाहिँ भने आफू बसिरहनु भएको छ र यो कोठा चाहिँ मास्टर बेडरुम हो साथीहरू ठुलो साइजको रहेको छ तल पार्केटिङहरू गरिएको छ माथि पनि फल सिलिङहरू पनि एकदमै राम्रो खालको चाहिँ फल सिलिङ रहेको छ होइन र त्यसै गरी अट्याच दराजहरू पनि रहेको छ साथीहरू है त यता यो मैले फल सिलिङको अलिकति दृश्य देखाएँ र यसको बाहिरपट्टि साइडमा पनि ऱ्याकहरू रहेको छ सुजहरू राख्नको लागि भने म त्यो पनि देखाउनेछु यो माथिको दृश्य देखाएँ तपाईँलाई एकपटक र ओके उतापट्टि साइडमा टिभी ऱ्याक पनि रहेको छ यो टिभी ऱ्याक र यतापट्टिको एट्याच दराज त यहीँ नै बस्ने भयो होइन तपाईँले पाउनुहुनेछ भने यो एट्याच बाथरुम तपाईँले देख्न सक्नुहुन्छ मास्टर बेडरुम यहाँनिर रहेको छ ओके
अब हामी चाहिँ यही कोठाबाट चाहिँ अलिकति बाहिर पनि निस्कन मिल्छ साथीहरू म बाहिर निस्केर बाहिरपट्टि साइडमा पनि उहाँले दराज बनाउनु भएको छ है त यतापट्टि साइडको यो एट्याच दराज रहेको छ जुन तपाईँले सिधा अगाडि देखिरहनु भएको छ है त ओके अब यहाँबाट म बाहिर निस्कन्छु बाल्कनीमा यहाँ निस्कन्छु यतापट्टि पनि दुईवटा दराज छ यतापट्टि साइडमा सिधा अगाडिपट्टि एउटा यहाँ तपाईँले देखिरहनु भएको छ एउटा भने अर्को यतापट्टि साइडमा रहेको छ है त यो भयो एउटा अर्को चाहिँ यतापट्टि साइडमा यहाँनिर रहेको छ है त एकदमै घर चाहिँ भने एकदमै राम्रो छ साथीहरू है त ओके अब म यहाँबाट बाहिर निस्कन्छु र माथिल्लो तलातर्फ अगाडि बढिरहेको छु ओके गुड नाइटहरू यहाँनिरको यो गेटहरू तपाईँले देख्न सक्नुहुन्छ ओके अब म यो थर्ड फ्लोरमा आइपुगेँ भनौँ थर्ड फ्लोरमा आइपुगेको छु र यहाँनिरको कोठाको दृश्य देखाउनेछु यहाँनिर चाहिँ साथीहरू यो चाहिँ बाथरुम कमन बाथरुम देखाइरहेको छु र यहाँनिर बाथटब पनि रहेको छ भने मुभिङ यो तपाईँले चाहिँ मुभिङ धारा रहेको छ साथीहरू है त यो दुईपट्टि साइडमै घुमाएर चाहिँ नुहाउन पनि मिल्छ बाथटबमा नुहाउन पनि मिल्यो अथवा बाहिर पनि मिल्यो होइन त्यस्तो खालको रहेको छ एकदमै राम्रोसँग आफै बस्नको लागि मजबुत गरेर बनाएको भन्दै हुनुहुन्थ्यो एकदमै राम्रो घर छ र यतापट्टि साइडमा अब यो फ्लोरमा पनि तिनवटा कोठा रहेका छन् त्योमध्ये म पहिला सुरुमा तपाईँलाई यो कोठाको दृश्य देखाउँदछु यो कोठा पनि साथीहरू लिभिङ त प्लस बेडरुम बनाउनु भएको छ माथिको फल सिलिङ पनि आकर्षक खालको रहेको छ साइडमा टिभी ऱ्याकहरू देख्न सक्नुहुन्छ ओके र यो कोठाबाट पनि हामी बाहिर बरन्डामा निस्कन सक्दछौँ र बरन्डामा पनि धाराहरू राखिदिनु भएको छ होइन एकदमै राम्रो छ है घर एकदमै राम्रो छ तल पार्केटिङहरू गरिएको छ होइन यो बरन्डातिर पनि चाहिँ पुरै चाहिँ धारा राखिदिनु भएको छ टाइलहरू लगाउनु भएको छ फेरि म चाहिँ रुमभित्र आएँ र अर्को साइडको कोठा अब म तपाईँलाई देखाउँदछु ओके यहाँबाट म बाहिर निस्कन्छु र यतापट्टि साइडमा रहेको अर्को एउटा कोठालाई देखाइरहेको छु यहाँ पनि पार्केटिङ गरिएको छ यो फ्लोरमा पनि चाहिँ अट्याच दराज रहेको छ साथीहरू र ठुल्ठुलो साइजको चाहिँ दराज रहेको छ यसरी ठुलो साइजको यो कोठा मैले देखाउँदछु र यहाँ साइडमा दुईवटा अट्याच दराज रहेको छ है यतापट्टि साइडमा एउटा यो दराजको उतापट्टि देखिरहनु भएको छ नि यसको उतापट्टि साइडमा हो त्यो एउटा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ होइन अनि अर्को साइडमा उतापट्टि साइडमा अर्को रहेको छ ठुल्ठुला झ्यालहरू रहेका छन् साथीहरू लाइट प्रशस्त रहेको छ तिनतिरबाट खुल्ला रहेको छ है त्यही भएर अँध्यारो हुने भन्ने चिन्तै छैन गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 को यो जोरपाटी अपाङ्ग हस्पिटलबाट भित्र नवीन फुड लेन पार्टी प्यालेसको पछाडिपट्टि रहेको छ तिनीहरूलाई एक पैसा एकदम चित्तफलमा बनेको हो भने मैले अर्को कोठाको पनि दृश्य यहाँनिर देखाउन गइरहेको छु र यहाँनिर चाहिँ यो किचन देखाइरहेको छु र किचनबाट हामी बाहिर निस्कन सक्छौँ किचन पनि पुरै चाहिँ मोडुलर सेट राख्नु भएको छ तपाईँ देख्न सक्नुहुन्छ र यो चिम्नी पनि सेन्सर खालको चाहिँ चिम्नी रहेको बताउँदै हुनुहुन्थ्यो होइन एकदमै राम्रो छ साथीहरू बाटो चाहिँ 10 फिटको बाटोमा रहेको छ पार्केटिङ गरिएको छ फिनिसिङ एकदमै आकर्षक खालको रहेको छ होइन लाइनको पानी आउने भएको हुँदा चाहिँ पानीको कुनै समस्या छैन है त सुन्दरी जलको चाहिँ पानी आउँछ भन्दै हुनुहुन्थ्यो है त्यस्तै गरेर चाहिँ मैले सबै कुरा बताएको छु ढल सप्लाई भइसकेको छ 30,000 रुपियाँ अहिले भाडा आइरहेको छ आफू बसेर होइन जम्मा 6 वटा कोठालाई मात्रै रेन्टमा दिनुभएको छ भने किचनमा पनि चाहिँ यसरी चाहिँ मोडुलर सेट उहाँले बनाउनु भएको छ यतापट्टि साइडमा बेसन र चाहिँ ऱ्याकहरू देखाएँ र म किचनबाट बाहिर निस्कन्छु र यहाँनिर प्रशस्त चाहिँ तपाईँले यो बाल्कनी पाउनुहुन्छ साथीहरू र अब यस पछाडि म अब माथि टपमा जानेछु यहाँनिरको यो सट्ट दृश्य देखाउनेछु रेलिङहरू सबै राखिएको छ टाइल मार्बलहरू पार्केटिङहरू गरिएको एकदमै आकर्षक खालको घर रहेको छ र साथीहरू यो चाहिँ पहिलो तला चाहिँ 2060 सालमा बनेको रहेछ तर भूकम्पले केही पनि नगरे पछाडि एकदमै बलियो रहेको छ र माथिको पूजा कोठा देखाइरहेको छु र चाहिँ इन्जिनियर लिएर आएर देखाएर चाहिँ केही क्षति नभए पछाडि चाहिँ उहाँले 2073 सालमा भूकम्प पछाडि चाहिँ माथिका कोठाहरू थप्नु भएको रहेछ घर बलियो छ राम्रो छ एकपटक अवश्य पनि घर भिजिट गर्नुहोला र माथि छतमा पनि यसरी पुरै चाहिँ टाइलहरू लगाउनु भएको छ माथि सोलारहरू रहेको छ सोलारको लाइट पनि रहेको छ है यहाँनिर मैले अलिकति
घरको दृश्य पनि देखाउँछु, पानी ट्रिटमेन्ट अथवा चाहिँ फिल्टरहरू पनि रहेको छ, माथि छतको धाराहरू देखाएँ। घर एकदमै राम्रो छ। एकपटक अवश्य पनि तपाईँ जोरपाटीतिर घर खोजिरहनु भएको छ भने यो घरलाई भिजिट गर्न आउनुहोला। यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ पानी फिल्टर, त्यस्तै गरेर चाहिँ माथि टपमा सोलारहरू राखिएको छ, तातो चिसो पानीको व्यवस्था रहेको छ। है त साथीहरू, यो घरको मूल्य चाहिँ 2,55,00,000 रुपियाँमा केही मिल्न सक्ने भन्नुभएको छ। यदि तपाईँहरू यो एरियामा घर खोजिरहनु भएको छ भने घरधनीको सम्पर्क नम्बर 9841008721 9841119559591 माथि नम्बर देखिरहनु भएको छ, यो नम्बरमा फोन गरेर घरधनीसँग कुराकानी गर्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरू, आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनुहोला, नयाँ साथीहरूले च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस्त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।